चाहिँ नाटक शास्त्रको विकासको क्रममा भरत मुनिले नाट्यशास्त्र विकास गरे। हेर्नुहोस्, त्यसो र समग्र नाटकको परम्परा कहाँ जोडियो त? सामवेदमा जोडियो। सामवेदमा सूत्रबद्ध छ, धेरै व्याख्या छैन। त्यसको व्याख्या गन्धर्ववेदमा आयो। गन्धर्ववेदमा पनि नभएको व्याख्या चाहिँ पछि पछिका तपाईको नाटकका ग्रन्थहरूमा आए। र अहिले आएर जुन तपाईँ सिनेमाको कुरो गर्नुहुन्छ, अहिले आएर जुन तपाईँको श्रव्य दृश्यको कुरा गर्नुहुन्छ, यो हाम्रो शास्त्र खोज्दा त सामवेदमा जान पर्यो नि त है। र यसरी चाहिँ अहिलेका समग्र पठन पाठन हुने जे जति विषयहरू छन्, यिनको आधार यी 4 वेद र 4 वेदका 4 उपवेद मध्ये कहीँ न कहीँ छ। त्यसपछि वेदका अङ्गका रूपमा 6 लाई मानियो, जसलाई नपढिकन वेद बुझिँदैन भनेर त्यसमा व्याकरण आयो। शिक्षा भनेको चाहिँ उच्चारण, फोनेटिक्स भन्छौँ नि हामीले यसलाई, हो फोनेटिक्स आयो। कल्प भनेको चाहिँ ती मन्त्रहरू कति बेला के का लागि पढ्ने प्रयोग विधान कल्प हो। जस्तै गायत्री छन्द बिहान पढ्ने भनेको छ है, हो दिउँसो जगती पढ्ने, साँझ त्रिष्टुप पढ्ने। यसरी चाहिँ त्यो मन्त्र कुन हिसाबले कहिले पढ्ने, कुन यज्ञ विधानमा पढ्ने हो, यो सबैको चाहिँ के भन्दाखेरि व्याख्या कल्पशास्त्रमा छ। कल्पशास्त्र 2 खाले छन्, एउटा वेदसित सम्बन्धित वैदिक कल्पशास्त्र र अर्को जनजीवनसित पछि गएर लौकिक अर्थ गार्हपत्य सूत्र, गार्हपत्य कल्पसूत्र। त्यस्तै शिक्षा पनि 2 खाले छन्, एउटा चाहिँ स्रोत शिक्षा जसले वेदको उच्चारण सिकाउँछ, र अरू पछि गएर चाहिँ के भन्दाखेरि अब स्रोत सूत्र बाहेकका गार्हपत्य सूत्रहरू पनि छन्। र यसरी हेर्नुहोस्, 1131 शाखा, 1131 शाखाका प्रत्येकका आफ्ना उच्चारण शिक्षा, प्रत्येकका आफ्ना प्रविधि भनेपछि कति हो नि भाइ? 11 त्यहाँ गर्नुहोस् न, 1131 त्यहाँ वैदिक शास्त्रको मूल चाहिँ यति आउँछ। अब यसपछि ब्राह्मण ग्रन्थ, आरण्य ग्रन्थ ती त छँदै छन् है। र जति 1131 थिए उपनिषद पनि त्यति थिए, र जसमध्ये अहिले लगभग 200 उपनिषद उपलब्ध छन्। र त्यसमध्ये शङ्कराचार्यले टिप्पणी गरेका, रामानुजाचार्य, माधवाचार्यहरूले टिप्पणी गरेका 10 वटाको उनीहरूले नाम बनाएका छन्। ईशकेन, कठ, प्रश्न, मुण्डक, माण्डुक्य, ऐतरेय, तैतरेय हैन, छान्दोग्य, बृहदारण्यक। त्यसबाहेक श्वेताश्वतर उपनिषद, कैवल्य उपनिषदलाई पनि महत्त्व दिएका छन् है। यसरी चाहिँ अब वेदको दर्शनको मात्रै चर्चा उपनिषदमा, र समग्र पछि जुन षड दर्शन भन्नुहुन्छ नि तपाईले, इभन बौद्ध जैन दर्शन पनि, चारवाक दर्शनको पनि आधार ग्रन्थ चाहिँ उपनिषद हो। र उपनिषदको सूत्रबद्ध व्याख्या ब्रह्मसूत्र। ब्रह्मसूत्र भनेको उपनिषदहरूलाई फर्मुला बनाएको, गणितमा फर्मुला हुन्छ नि, थियोरम हो। उपनिषदहरूको थियोरम ब्रह्मसूत्र, र उपनिषदहरूको सरल व्याख्या गीता। हेर्नुहोस्, त्यसो भए गीतालाई के भनिन्छ भने उपनिषदको सरल व्याख्या, समन्वयात्मक व्याख्या चाहिँ गीता हो। त्यसो भए उपनिषदमा छिरलिएर रहेका जुन विचारहरू छन्, आत्मा सम्बन्धी, ज्ञान सम्बन्धी, बन्धन सम्बन्धी, मुक्ति सम्बन्धी, ती सबै विचारहरूलाई गीताले एकै ठाउँमा ल्याइदियो। उदाहरणका लागि ऐतरेय उपनिषदमा सृष्टिको मात्रै कुरा छ, तैतरीय उपनिषदमा विद्याको मात्रै कुरा छ। उपाध्याय, आचार्य, कुलपति, गुरुकुल है, हो विद्यार्थी, शिक्षक, यो मात्रै कुरा छ तैतरीय उपनिषद। भने जस्तै तपाईको अब यो मुण्डको उपनिषदमा अब तपाईको चाहिँ के भन्दाखेरि के भन्यो त, विद्या 2 खालका छन् भन्यो नि, पराच अपराच भन्यो हैन, पराविद्या अपराविद्या भन्यो। हो, अब विद्याको कुरा गर्यो भने माण्डुक्य उपनिषदमा ओमकारका बारेमा मात्रै छ, ओमकारको महत्त्व। ल एउटा मात्रै कुरामा फोकस भयो नि त। भने छान्दोग्य उपनिषदमा 32 महाविद्याको कुरा छ, तर तत्त्व के हो भन्नेमा फोकस छ। भने बृहदारण्यको उपनिषदमा राजा जनक र याज्ञवल्क्य बीचको संवाद छ, र त्यसको मूल निचोड भनेको एउटै सेन्टेन्समा आत्मा बारे द्रष्टव्य, श्रोतव्य, निर्देशितव्य भन्यो संस्कृतमा। त्यो भने के त भन्दाखेरि आत्माका बारेमा
श्रोतव्य, सुन्नुपर्छ, गुरुसितबाट सुन्नुपर्छ के हो त आत्मा भनेर बुझ्नु पर्यो नि, गुरुको विचार बुझ्नु पर्यो, विद्वानको विचार बुझ्नु पर्यो। श्रोतव्य, द्रष्टव्य, अब त्यसपछि विचार गर्ने, मन्तव्य। अब चाहिँ गुरुसित सुन्ने, शास्त्र पढेपछि अब विचार गर्नु पर्यो, आत्मा के रहेछ त, आत्मज्ञान के रहेछ त, आत्मा जीवात्मा परमात्माको के सम्बन्ध रहेछ त। लास्टमा गएर निधिध्यासितव्य, त्यसमा ध्यान गर्नु। बृहदारण्यको उपनिषदले के भन्यो भन्दाखेरि राजा जनक र याज्ञवल्क्यको बीचको संवादमा त्यो सबभन्दा ठुलो पनि छ, बृहत नाम पनि छ, ठुलो पनि छ। त्यसमा चाहिँ के हो त परम सत्य भने त्यो परम सत्यलाई आत्मा भनिन्छ भन्ने कुरा हो। यसैलाई सुन्नुपर्छ, मनन गर्नुपर्छ र ध्यान गर्नुपर्छ। त्यसो भएर याज्ञवल्क्यले गार्गीलाई सम्झाउँदै उनले भने म त सम्पत्ति श्रीमती दुईटीलाई बाँडेर म जङ्गल जान्छु भनेर जब उनले भनेपछि मैत्रेयी र गार्गीलाई, गार्गीले के भन्यो भने किन जङ्गल जाने भन्दा यो सम्पत्तिको मोहले, सम्पत्ति भएपछि खेत बिग्रियो भन्ने हुन्छ होइन, फलानाले मिटिदियो भन्ने हुन्छ, उब्जेन भन्ने हुन्छ, खेती गर्न पाइएन भन्ने हुन्छ। यसले मलाई चाहिँ समग्र चिन्तनमा बाधा पुर्यायो। अब तिमीहरूले यो सम्हाल, सुन चाँदी धन दौलत, अब म चाहिँ गार्गीले के भनिन् भने तपाईलाई जब त्यसले सुख दिएन, अन्तिम सुख त दिएन नि त, आनन्द नभएर नै हिँड्न पर्या हो, आनन्द भए किन घर छोड्नु पर्थ्यो। जुन वस्तुले तपाईलाई आनन्द दिँदैन त्यो के कारण हो त भनेपछि याज्ञवल्क्यले त्यहाँ भने हामी के लामो छ त्यो चाहिँ, त्यहाँ के भन्छन् भने पत्नी पत्नी कामाय प्रियम न भवति भने श्रीमती श्रीमती भएर प्यारी भइगयो र तपाईलाई काम लाएर प्यारी भइगयो नि त। छोरो छोरो भएर प्यारो भएको त होइन नि, छोराले भोलि भैँसिया पाल्ला भनेर नै प्यारो भएको। त्यसरी संसारका प्रत्येक वस्तु त्यो वस्तुका कारण हामीलाई प्रिय भएका होइनन्, हाम्रा स्वार्थका कारण प्रिय भएका हो। यहाँ बस्दासम्म यो स्वार्थको कुरा गाँसिरहेको छ, यो कामना गाँसिरहेको छ भनिसकेपछि गार्गीले भने त्यसपछि सबै बेचम गरौँ, जे गर्नुपर्छ गरौँ, हामी पनि जान्छौँ। यो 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 चाहिँ घर गृहस्थीमा बसेर यसरी काम लागेन। त्यो बडा लामो बडा सुन्दर व्याख्या छ है, त्यो पढ्नु भने बडा अहिले यी नयाँ किताबहरू पढ्नुभन्दा ती एउटा उपनिषद समातेर बस्नुभयो भने यो लिन्छ है। यसरी उपनिषद नै वैदिक दर्शनको सबभन्दा स्पष्ट आधारभूमि हो र प्रत्येक उपनिषदले एउटा विचारलाई, एउटा विषयलाई प्रखर रूपमा प्रस्तुत गरेका छन्। र वैदिक जीवनको मान्यता के हो भन्ने कुरा तपाईँ ईशावास्य उपनिषद अथवा यजुर्वेदको 40 अध्यायको पहिलो मन्त्र हेर्नुभयो भने के भनेको छ, भुञ्जिथामा गृदकस्युद्धनम, भोग गर। भुञ्जिथा भनेको त कन्ज्युम, गृदकस्युद्धनम, बट डोन्ट बी ग्रीडी फर एनी अदर्स प्रपर्टी है। हो, भोग गर्नुस्, खानुस्, पिउनुस्, तर कसैको सम्पत्तिमा अथवा सम्पत्तिमा लोभ चाहिँ नगर्नु भनेर हेर्नुहोस् है, वैदिक मान्यता के हो जीवनको। अर्को त्यसैको ठ्याक्कै दोस्रोमा कुर्वन्नेवेह कर्माणि जिजीविषे शतम समा भने त्यो लाइनै हो ट्याक्कै। त्यो भने के हो, कुर्वन्नेवेह कर्माणि, काम गर्दै स्वस्थ हुँदै 100 वर्ष बाँच्नुस्, तर त्यो काममा नलिप्यते भनेको छ दोस्रो लाइनमा, त्यसमा आसक्त नहुनुस्। र यो भन्दा अर्को बाटो छैन है, मूल बाटो यही हो। काम गर्नुस्, एक्टिभ हुनुस्, 100 वर्ष बाँच्नुस्। वेदले हजारौं वर्षको कल्पना गरेका छैन है। शतन जीवेम शरदते हैन त हो, 100 वटा हिउँद बाँचियोस् भनेको त छ। शतायुवै मनु भनेको छ, मान्छेको आयु 100 वर्ष भनेको छ। त्यसरी वेद व्यवहारिक छ, रियलिस्टिक छ है। र त्यो मनगणन्ती धेरै गफ गर्दैन, 30,000 वर्ष बाँच्ने भन्ने कुरा वेदले भन्दैन। वेदले 100 वर्ष एक्टिभ भएर सक्रिय भएर बाँच भनेको छ। र त्यही कुरालाई गीताले के भन्यो भने निष्काम कर्म गर्यौ भने, कर्ममा ध्यान दियौ भने तिमी स्वस्थ हुन्छौ, तिम्रो मन चञ्चल हुँदैन। मन नियन्त्रण गर्ने तरिका भनेकै कर्म गरिराख्ने हो, र कर्म नगरी त कोही पनि एक क्षण पनि बाँच्न सक्दैन हैन। श्रीकृष्णले भनेका छन् नि तेस्रो अध्यायमा, मैले काम गर्न पर्ने जरुरी त छैन, तर मैले नै काम गरिन भने त मान्छेले त ठुला बडालाई हेर्छन् नि त।
ठुलाबडा नै निष्क्रिय भए भने, पेसिभ भयो भने त संसार त गतिहीन हुन्छ। त्यसो भएर मैले केही प्राप्त गर्ने उद्देश्य नभए पनि म सधैँ सक्रिय छु, किनभने मलाई नै अनुसरण गर्छन् र हाम्रो स्वभावै चञ्चल छ नि त। हो, त्यसो भएको हुनाले यो चञ्चलताले आफैमा क्रियाशील बनाउँछ। रजोगुण हो नि चञ्चलता भनेको, रजोगुण हैन हो। प्रोएक्टिभ भन्छ के इङ्ग्लिसमा, प्रोएक्टिभ। त्यसो भएर अल्छी हुनु, निष्क्रिय हुनु तमोगुण, सक्रिय हुनु, चाहना राख्नु, प्यासन इङ्ग्लिसमा भन्छ, त्यो रजोगुण। यसलाई परोपकारका लागि प्रयोग गरेर आनन्द लिनु, कर्म पनि गर्नु, कर्म गर्न चाहनु पनि, तर त्यो लोक कल्याणका लागि, सर्वभूत हितेरता भनेको छ नि गीतामा, गीताको शब्द हो यो, सबै जगको कल्याणका लागि काम गरियो भने त्यो सत्वगुण भयो। त्यसले के परिणाम दिने भयो त? त्यसले आनन्द दिने भयो। आनन्दको अनुभूति त जब तपाईले गरेको काम आफ्ना लागि मात्रै नभएर समाजका लागि, परिवारका लागि, अरूका लागि हुन्छ, त्यति बेला तपाईलाई आनन्द आउँछ। एउटा बिरामीलाई हामीले हस्पिटल पुर्यायो भने हामीलाई भित्रबाट सन्तोष हुन्छ नि, केही काम गरेँ मैले गतिलो भन्ने हुन्छ नि है। कुनै फिस तिर्न नसकेको विद्यार्थीको तपाईले फिस तिर्दिनु हो भने तपाईले मैले जिन्दगीमा एउटा गतिलो काम गरेँ भन्ने हुन्छ नि त। हो, त्यो कर्मलाई सत्व कर्म भने हो। र यसरी सारा जीवन ब्रह्माण्ड यो त्रिगुणबाट आधारित छ है। र त्रिगुणको नेता प्रकृति हो हैन, प्रकृतिमै हामी सबै छौँ र चेतनाले त्यसलाई निर्देशित गर्ने हो। र वैदिक ज्ञानमा चेतना र प्रकृतिका बीचमा समन्वय क्रिएट गर्ने अत्यन्त सुन्दर प्रयास छ। त्यसो भएर वेदले के मान्यो भने सारभूत रूपमा हामीले मानेको ईश्वर परमात्मा जे भन्नुहोस् त्यो एउटा हो, बहुल हुँदै होइन, एकोहम। काम विशेषले त्यसका विभिन्न नाम परेका। त्यसो भएर हामीले अब शङ्कर पूजा गर्ने, विष्णु पूजा गर्ने, गणेश पूजा गर्ने, देवी पूजा गर्ने, झगडा गर्नुपर्ने कुनै काम छैन। गीतामा नि भनेको छ नि, तिमीले जसरी मलाई सम्मान गर त्यो सबै मलाई प्राप्त हुन्छ। तिमीले जुन रूपमा मलाई भज, अन्तिममा नदीहरू समुद्रमा गए जस्तै, बाटाहरू मूल बाटामा गए जस्तै विभिन्न तरिकाले गरिने अभ्यासहरू मैसँग पुग्छन्। त्यसो भएर तिमी कुन रूपमा मान्छौ भनेपछि त गीताले त धर्म परिवर्तन गर्न त भनेन नि त। मुसलमानले मुसलमानै बस, क्रिस्चियनै बस, बुद्धिस्टै बस, तर आध्यात्मिक आचरण गर, मान्छेको कल्याण हुने काम गर, त्यो एउटै हो भने। त्यसो भएर वेदले साम्प्रदायिकता, बहुदेवता यो केही पनि मान्दैन। यो सबै कर्म विशेषले, स्थल विशेषले, समयले मागे अनुसार अब हामी कहिले विद्यार्थी हुन्छौँ, कहिले शिक्षक हुन्छौँ, कहिले जन्ती हुन्छौँ, कहिले मलामी हुन्छौँ, कहिले छोरा हुन्छौँ, कहिले बाउ हुन्छौँ। यो विभिन्न रूप त एउटैको हो नि त। वेदले भने त्यही हो, एकोहम बहुस्याम्प्रदाय अथवा एकोहम सद्विप्रा बहुधा वदन्ति भनेको चाहिँ रियालिटी इज वान बट अन द बेस अफ पर्फर्मेन्स द सेम इज नेम डिफरेन्टली। त्यसो भएर एउटा देवताका 1000 नाम हुने कारण के हो भन्दाखेरि 1000 ठाउँमा 1000वटा काम गर्छन् नि त। त्यसले प्रत्येक कामको पछाडि तिनको चाहिँ नाम भयो। मुरारी भयो, मुरा नाम गरेको दैत्यलाई मारे मुरारी भयो। ल हेर्नुहोस्, हो यसरी चाहिँ ती जति पनि नामहरू छन् ती मेरै नाम हुन्, तर सत्य एउटा हो, अस्तित्व एउटा हो, त्यसका विविध रूप हुन् भनेर यसरी वेदले बहुतै कुरा स्पष्ट पारेको छ। र अहिलेको हाम्रो विश्वविद्यालय क्याम्पसहरूमा पढाउने सबै विश्वविद्यालयलाई हामीले यो वैदिक ज्ञानको जरासित गाँच्न जरुरी छ। र यदि यसरी हामीले त्यो बुझ्यौँ भने यो हिन्दू भन्ने शब्द वैदिकमा कहीँ पनि छैन है। सनातन भने त्यही भएर हो, निरन्तर चल्ने हो। यो त निरन्तर चल्ने हो। र यसको मान्यता के हो भने विश्व मान्यता एउटै हो। समय काल देश परिस्थितिले कोही रातो टिका लाउने, कोही पहेँलो टिका लाउने, कोही चाहिँ के कस्ता लुगा लाउने भए त्यो अभ्यास भिन्नता हो, सत्यको भिन्नता होइन। सत्य त मान्छेको कल्याण हो, समाजको कल्याण हो हैन, र स्पिरिचुअल डेभलपमेन्ट हो, आध्यात्मिक विकास हो। त्यसरी आध्यात्मिक विकासका लागि हिन्दू नै हुनुपर्छ भन्ने छैन। मुसलमान भए पनि, क्रिस्चियन भए पनि, बुद्धिस्ट भए पनि, नभए पनि सकिन्छ, तर त्यो चेतनाका साथ अगाडि बढ्नु पर्यो भन्ने यो मान्यता हो है। र अब अरू कुनै बेला
खास वैदिक दर्शन त उपनिषद हो है। वैदिक दर्शन उपनिषदमा ल्याउनका लागि हजुरहरूलाई यो सबै पृष्ठभूमि अब हजुरहरूलाई थाहा पनि थियो होला। अब भए पनि प्रत्येक टिचरलाई के लाग्छ भन्दाखेरि यो बुझाउनुपर्छ भन्ने लाग्छ नि। तपाईँ क्लिनिकमा जानुभयो भने 2-3 दिन अघि त्यो टेस्ट गरायो भने मान्दैन नि, उसले फेरि सबै ल्याब टेस्ट गराउँछ नि। हो त्यस्तै मैले पनि हजुरहरूलाई त ज्ञान थियो होला, भए पनि यो पृष्ठभूमिसित उपनिषद ल्याएर जोडियो भने आउँदा दिनमा उपनिषदमै उभिएर कुरा गर्दा यो पृष्ठभूमि चाहिँदैन भन्ने सन्दर्भमा मैले वेद, उपवेद, वेदका अङ्गहरू है त्यसै आधारमा विकसित भएका षड्दर्शन र षड्दर्शनको आधार उपनिषद, उपनिषदको सूत्रबद्ध रूप ब्रह्मसूत्र अथवा वेदान्त सूत्र बादरायणको र उपनिषदकै सरलीकृत व्याख्या त्यो चाहिँ गीता हो भन्ने सम्मको कुरा राखेँ। यसरी हिन्दू सृष्टिको मान्यता अनवरत चल्ने मान्यता हो, कसैले त्रिशूलबाट जन्माएको अथवा शङ्खबाट जन्माएको भन्ने होइन। वेदले त के भन्छ भने नासदीय सूक्तले यो चक्र हो, यो चलिरहेको छ, सृष्टि भइरहेको छ र एउटा सृष्टिभित्र कयौँ मनुहरू आउँछन्, उनीहरूले काम गर्छ है। र यसरी चाहिँ यो ज्ञान परम्परा बहुतै सटिक छ, बहुतै सान्दर्भिक छ र अहिले जसरी हामी बाँडिएका छौँ यस्तो कुरो वेदमा चाहिँ छैन। छुवाछुत, भेदभाव, जातीय उच निच यो सबै हाम्रो पछिको व्याख्या हो, पछिको व्याख्या विस्तार आचरण हो। र त्यसो भएर कहिले कहिले कहाँनिर समस्या छ भने हिन्दू दर्शन यति महान छ तर हिन्दू सामाजिक संरचना र व्यवहार त तदनुरूप देखिँदैन है। हो त्यसो भएको हुनाले अब हामीले गर्नुपर्ने के हो भने हिन्दू दर्शनको सुरुको अवस्था, वैदिक सनातनी अवस्थालाई हामीले अध्ययन गर्न सक्यौँ भने हाम्रो समाजमा रहेको हामीमाथि आएको लान्छना, जातीय लान्छना, छुवाछुतको लान्छना, दलितमाथि गरेका विभेदका लान्छनालाई शास्त्रीय रूपमा स्पष्ट पार्न सकिन्छ भन्ने मलाई लाग्छ। र हामीले विश्वविद्यालयका सबै विषयलाई वेदसित जोड्न सकियो भने सुरुको अवस्था के थियो त भनेर त्यो चाहिँ अहिले मोडर्न पोलिटिक्स पढ्नेहरूले, सोसियोलोजी, एन्थ्रोपोलोजी, साइन्स, इन्जिनियरिङ पढ्नेले पनि त्यहाँ जोड्न जरुरी छ भन्ने मलाई लाग्छ। जय होस्। मैले यतिमा राखेँ। हाम्रो सचिवज्यू बाहिर जानुपर्ने भएकोले निस्किनु भएको छ। सर, योगराज सर। हेलो सर। योगराजजी म्युट हुनुहुन्छ तपाईँ। योगराज सर। हजुर म आएँ, धन्यवाद। सचिवज्यू बाहिर निस्किनु भएको छ सर, अबको कन्टिन्यू हजुरले गरिदिनुहुन्छ कि? हुन्छ सर। धन्यवाद आदरणीय गुरु कृष्ण शर्माज्यूलाई आज हामीलाई साह्रै गहिरो ज्ञान दिनुभएको छ। वेदको ज्ञानलाई वास्तवमा आजको समाजसँग जोड्न सकियो। समाजशास्त्रीय अनि विभिन्न आधुनिक विधाका क्षेत्रमा जे जति ज्ञान छन्, जे जति एउटा पृष्ठभूमि छ, ती सबैको पृष्ठभूमि चाहिँ स्वयंमा वेद भएको र त्यो वेदको ज्ञानलाई आजको सन्दर्भमा पनि मिलाउन सकियो, जोड्न सकियो भनेदेखि समाज चाहिँ अझ व्यवस्थित हुनेछ भन्ने खालको आशय मर्म दिएर सरले आफ्नो भावना विचार व्यक्त गर्नु भएको छ। अब यही सन्दर्भमा हाम्रा सहभागी गुरुजीहरूलाई गुरुसँग केही जिज्ञासा राख्नु, सान्दर्भिक ठान्नुभयो, आवश्यकता रह्यो भनेदेखि अबको समय केही समय यहाँहरूको जिज्ञासा गुरुसँग राख्ने समयको रूपमा हामी यहाँहरूसँग प्रस्तुत गर्दछौँ। र अब यो फ्लोर चाहिँ केही जिज्ञासाका निम्ति यहाँहरूलाई म समर्पण गर्दछु। योगराजजी म 2 मिनट खोजेँ है, म बाथरुम गएर आउँछु है। हजुर हजुर सर। र सहभागी सरहरूलाई अब सरसँग केही जिज्ञासा राख्नलाई म अनुरोध गर्दछु। नमस्कार। यो चारवाक दर्शन सम्बन्धमा वेदमा कस्तो छ?
त्यो जिज्ञासा भयो सर न एकैछिन तारा है पाकेर हजुर सर एकैछिन पर्खनु होला सर चाहिँ बाथरुमतिर जानु भएको छ सर आइसकेपछि अनि प्रश्न राख्नु होला अब सहभागी पनि हामी घट्ने अवस्था आयो समयले पनि अब बिस्तारै बिस्तारै समय पनि घर्किन लागेको छ त्यसले गर्दा धेरै भन्दा थोरै जिज्ञासा राख्दा नै होला यो यस्तो मौका सधैँ जुट्दैन सर हजुर यस्तो मौका सधैँ जुट्दैन अनि ठिक छ छैन राख्नु त पर्यो राख्नु मलाई अरू भन्दा पनि यो चाडबाड दर्शन सम्बन्धमा वेदमा कस्तो रहेछ त्यो एउटा जिज्ञासा हो त्यो राखिदिनु होला हुन्छ होइन मैले भन्न खोजेको कुरा के मात्र के भने सकेसम्म नदोहोऱ्याउँ भन्ने मात्रै अर्थ हो हजुर हजुर सर आइसकेपछि गुरुहरू सम्भवतः उहाँ गुरुले प्रस्तुत गरेका कुराहरू भित्र रहेर प्रश्न गर्दा राम्रो होला अब बाहिरी प्रश्न गर्न सकियो भने या प्रश्न गरियो भने फेरि जवाफ अब आउला नआउला है उहाँले जे भन्नुभयो आज त्यो भित्र रहेर गर्यो भने बढी राम्रो होला बताएका शब्दहरूलाई गुरुदेव दर्शन हजुर म आएँ है त ल गुरुदेव आउनुभयो मैले पोखरादेखि म पनि हजुरको भण्डारी बन्धु परे हरिशचन्द्र भण्डारी पोखराबाट अहिले हजुर मेरो त यो शिक्षा शास्त्रतिर अङ्ग्रेजी शिक्षा हो गुरु हाम्रो भेट भइराखेको छ मलाई एकपटक के रिपिट गरिदिनु पर्यो भने नि गुरु यो कुलपति प्राचार्य आचार्य र उपाध्याय भन्नुभयो नि उपाध्यायको कुरा त मैले राम्रोसँग बुझेँ आचार्य प्राचार्य र कुलपतिलाई 10 लाख जति विद्यार्थी लगभग पढाएको गुरुकुलमा राखेको भन्ने कुरा भयो प्राचार्य आचार्यको यसो प्रशासनिक अवस्था यसो बताइदिनु पर्यो हस् अब ब्रह्मचर्य र गृहस्थ पछि जब व्यक्ति वानप्रस्थ हुन्छ त्यसपछि गएर श्रीमती सहित गएर गुरुकुलमा बसेर पढाउने अवस्था मुनि अवस्था है सुरुको अवस्था है वानप्रस्थ अवस्थामा भएर श्रीमती सहित गएर अब चाहिँ समाज सोसल वर्क गर्ने हिसाबले गएर गरिने जुन सेवा हो त्यो मुनिको अवस्था है अब त्यसपछि चाहिँ पढेको विद्वान हो अरू वृत्ति छैन पढाएरै घर परिवार चलाउने हो श्रीमती छोराछोरी पाल्ने हो भने अब त्यो चाहिँ त्यसरी त्यो पेड टिचरको अवस्था भनेको उपाध्यायको अवस्था त्यसलाई उपाध्याय भनेको छ मनुस्मृतिको दोस्रो अध्यायको 114 छ जस्तो लाग्छ हेर्नु होला है त्यो चाहिँ अनुसन्धान गरेर माथिल्लो तहलाई पढाउने जुन हो मान्नुहोस् अहिले हाम्रो रिडर प्रोफेसर भने जस्तै त्यसलाई आचार्य भनेको है र त्यो संस्थाको चाहिँ कुलपति मुनिको जुन चाहिँ क्याम्पससिप अहिले हामी जसलाई भन्छौँ है अब त्यो चाहिँ वास्तवमै त्यही आचार्यसित जोडेर आचार्य होइन आचार्यहरू मध्येको पनि श्रेष्ठ है विद्वान सबभन्दा ठुलो विद्वानलाई त्यो संस्थाको जिम्मा दिने हो ती त्यस्ता विभिन्न संस्थाहरू जोडिएको जुन चाहिँ अब तपाईँको त्यति बेलाको चाहिँ जुन गुरुकुल हो त्यो गुरुकुलमा 10,000 विद्यार्थीलाई त्यहाँ बस्ने खाने पढ्ने सुविधाको नेतृत्व गर्ने व्यक्तिलाई कुलपति भन्ने शब्द प्रयोग गरेको छ र यो चाहिँ तपाईँको तैत्तरीय उपनिषदमा शिक्षकका बारेमा विद्यार्थीका बारेमा अब चाहिँ विद्यालयका बारेमा यो सबैका बारेमा तपाईँ अब एजुकेसनको नि मान्छे भएको हुनाले त्यो तैत्तरीय उपनिषदमा विस्तृत तपाईँले पाउनुहुन्छ हस् गुरु धन्यवाद म एकदमै धेरै आभारी र खुसी छु गुरुदेवको आजको यो प्रस्तुतिबाट धेरै ज्ञान प्राप्ति र आफ्ना खुल्दुलीहरू मेटाउने आज चाहिँ एउटा सौभाग्य जुर्यो हस् धन्यवाद गुरु धन्यवाद धन्यवाद हजुरहरूसित नि मैले गफ गर्न पाएँ यो मेरो लागि नि पोखरावासी अब यहाँहरूसित यस्ता चाहिँ शुभ आत्मासित गफ गर्न पाइयो
यो मेरो लागि नि सौभाग्य नै हो। धन्यवाद हरिचन्द्र भण्डारी सरलाई। अब तारा पाखे सरलाई सही जिज्ञासा हुनुहुन्थ्यो। तारा सर, यो चारवाक दर्शन सम्बन्धमा वेदमा कस्तो के उल्लेख होला त्यो जिज्ञासा भयो गुरु। यो यसो त्यति चारवाकको कुरा त अब वेदमा छैन है। अब खास गरेर पछि अब लौकिक दर्शनका रूपमा है अब संसारमा चाहिँ अब त्यसलाई बृहस्पति दर्शन पनि भनेका छन् भन्न त है। अब लोकायत भन्ने नाम पनि दिएका छन् त्यसलाई दार्शनिक भाषामा भन्दा है। लोकायत, वारस्पत्य दर्शन र चारवाक दर्शन भनेका छन्। खास भन्ने हो भने उनले लेखेको खासै किताब उपलब्ध छैन हेर्नुहोस्। अब यो अरू दार्शनिकहरूले उनको बारेमा चाहिँ आफ्नो पुस्तकहरूमा चारवाकको यो मत खण्डन गरिएको छ भनेर त्यो चाहिँ केवल लिटरेचर रिभ्यू, विभिन्न विद्वानहरूको त्यो लिटरेचर रिभ्यूमा हैन अब पहिला के काम भएको थियो भन्ने सन्दर्भमा रेफरेन्स चारवाकको आउँछ। चारवाकलाई चाहिँ अब केवल शरीरलाई महत्त्व दिएको भन्ने अर्थमा व्याख्या गरेको पाइन्छ, तर वास्तवमा उनको दर्शन के थियो भन्ने चाहिँ यथार्थ ती चाहिँ कृति चाहिँ उपलब्ध छैन। यो पाप पुण्य र स्वर्ग मोक्षको कुरा के होला? उत्तम कर्म भन्ने कुरा हो त्यो त। तपाईँले उत्तम कर्म गर्नुभयो, अब सत्वगुणी हुनुभयो भने त त्यसै त्यही पुण्य भइगयो नि। अब तपाईँ तामसिक राजसिक वृत्तिमै रहनुभयो भने त्यो चाहिँ तपाईँको चाहिँ पाप भइहाल्यो होइन। माने आफ्ना लागि मात्रै काम गर्ने कुरा पाप कर्म हो, समाजका लागि सर्वभूत हितेरता गरियो भने त्यो पुण्य कर्म हो सोझै। र अब यसो नि वेदमा त तपाईँको चाहिँ खास गरेर अब यो ईशावास्योपनिषद्को 6औं र 7औं मन्त्र हेर्नुभयो भने त्यसमा स्पष्ट के भनेको छ भने सबै जीव म भित्र छन् र म सबै जीव भित्र छु भन्ने मान्यता नै वैदिक मान्यता हो। यो शुक्ल यजुर्वेदको 40 अध्यायको 6 र 7 मन्त्र हेरे पनि भयो, ईशावास्योपनिषद्को 6 र 7 मन्त्र हेरे पनि भयो। त्यसमा चाहिँ के भने यस्तु सर्वाणि भूतानि आत्मन्नेवानुपश्यति सर्वभूतेषु आत्मानं ततो न विजुगुप्सिते भनेको छ नि। त्यसरी हामीले कसैलाई घृणा गर्ने, कसैलाई उपेक्षा गर्ने कुरो किन आउँदैन भने सबैभित्र म छु र म भित्र सबै छ भनेपछि त त्यहाँभन्दा समानता समाजवाद त अन्त कहीँ हुन्छ र भने। हजुर, स्वर्ग र मोक्षको कुरा गुरु यसो बन्धन, अब वासना कामना जबसम्म रहन्छ तबसम्म बन्धन रहन्छ, जबसम्म तपाईँका इच्छा रहन्छन् बन्धन रहन्छ। याज्ञवल्क्यले भनेको नि त्यही हो नि, चाहना रहँदासम्म बन्धन रह्यो होइन। जुन क्षणमा तपाईँ चाहना रहित कर्म गर्न सुरु गर्नुभयो मुक्ति सुरु भयो, जीवन मुक्ति भइगयो नि। हस्, नमस्कार। हस् सर, म थोरै कुरा राखौँ है सर, योगराज सर। योगराज सर, अब म थोरै केही जिज्ञासा राख्न चाहन्छु है। मेरो कृष्ण सर एकछिन हाम्रो सुरक्षीले भन्नुभयो पहिला, उहाँ राख्नु चाहिँ त्यसपछि राख्नु लाग्छ। ए हस् हस्, मेरो छोटो सानो जिज्ञासा मात्रै छ सरसँग। हजुर हजुर, यहाँहरू सबैलाई नमस्कार। मैले लामो सम्बोधन गरिनँ। अनि सरबाट त हामी अत्यन्त चाहिँ प्रभावित भयौँ। धेरै कुराहरू यो छोटो समयमा यति धेरै कुराहरू सरले पस्किनु भयो र हामीलाई एक किसिमले एउटा भोक जगाइदिनु भएको छ। अब यो वेदहरू उपनिषदहरूमा सारा कुरा छ है। त्यहाँ हामी जे अहिले कर्म गर्दैछौँ त्यो सबै कुरा चाहिँ वेद र उपनिषदहरूमा छ भन्ने कुरा जुन सरले बताउनु भयो हामीलाई एकदम फाइदा पुगेको छ, हामीलाई खुसी लागेको छ सर। अनि खालि मसँग भएको एउटा कन्फ्युजन के सर, यो शूद्रको विषयमा हजुरले भन्नुभयो नि सर नन स्किल्ड भनेर, तर अहिलेसम्म मैले के बुझ्दै आएको रहेछु भन्दाखेरि शूद्रका बारेमा जुन अब छालाको काम गर्ने, फलामको काम गर्ने, जुत्ताको काम गर्ने जुन स्किल जानेका छन् तिनलाई शूद्र भन्ने गरेको छ त्यहाँ वेद उपनिषदमा पनि भन्ने ढङ्गले मैले बुझेको रहेछु सर। हजुरले चाहिँ नन स्किल भनिदिनु भयो, यो कसो होला सर भनेर। होइन हो नि, त्यसरी हाम्रोमा त जन्मना जायते शूद्र भन्ने त छँदैछ नि। भर्खर जानेर केही नसिक्दाको अवस्था सबैको होइन।
त्यो चाहिँ इनोसेन्ट स्टेज हेभिङ नो स्किल भन्ने सबैको सूत्र हो। संस्कारात् बीजोच्यते भनेको छ नि त। जब तपाईँले वेन यु स्टार्ट लर्निङ, होइन, स्टार्ट लर्निङ भएपछि तपाईँको पोजिसन चेन्ज हुने भयो। त्यसो भएर त्यो त कमन मासको पोजिसन नै शुद्र हो। ए भनेपछि अब त्यही त सर, अहिलेसम्मको बुझाइलाई अब चेन्ज हुने भयो सर। एकदम बेसिक स्ट्रक्चर शुद्र भयो। तपाईँको आचरणले तपाईँ ब्राह्मण हुने, क्षत्रिय हुने, वैश्य हुने भने तपाईँको स्किलका आधारमा हुने भयो। वर्ण व्यवस्थामा जाँदा, वेदमा जाँदा, अब जातीयमा जाँदा त्यो कुरो भएन। हस् सर, धन्यवाद सर। कृष्ण सर, अब सबैजनालाई नमस्कार। विशेष गरेर कृष्णचन्द्र सर, अत्यन्तै म खुसी पनि भएँ। म सरको विद्यार्थी पनि हो है। 65-63 साल वरिपरि सर चाहिँ यहाँचोटि हुँदै गर्दाखेरि खास गरिकन म यहाँनिर चाहिँ के भन्न खोजेको भने, जुन हामीले हिन्दू धर्मका स्रोतहरू भनेर वेददेखि लिएर जति पनि उपनिषद पुराणहरू जे जति छन् त्यसलाई भन्ने गर्थ्यौँ। र अहिले चाहिँ मलाई विशेषतः के भने, आजसम्मको बुझाइ मेरो के थियो भने, हिन्दू धर्मका स्रोतहरू भनेका वेददेखि उपनिषदहरू जति पनि छन्, यिनैमा चाहिँ लेखिएका कुरा अथवा यिनले गर्दै गर्दाखेरि आज शूद्र भनिनेहरू, त्यति बेलाको शूद्र भनिनेहरू र अहिले दलित भनिनेहरूको अवस्था यो दर्दनाक अवस्था छ हो भन्ने चाहिँ बुझाइ थियो। तर सरको जुन आजको यो जुन एक ढङ्गको चाहिँ बसाइमा जे जति कुरा सरले चाहिँ वेदका बारेमा भन्नुभयो, त्यो कुरालाई चाहिँ तिर्ने काम गर्यो। ममा चाहिँ पहिला जुन वेद उपनिषद या जति पनि यो कुराहरू थिए, यो त शूद्र या अहिलेका दलितहरूलाई चाहिँ तल पार्ने त्यस्ता कुराहरू पनि रहेछन् भनेर चाहिँ एउटा नेगेटिभिटी थियो ममा, होइन। तर वेद भनेको एउटा अत्यन्तै रियलिस्टिक एउटा चाहिँ ग्रन्थ या चाहिँ त्यस्तो विज्ञान रहेछ। अब मलाई चाहिँ यहाँनिर अलिकति सरसँग क्लियर हुन खोजेको के भने, जस्तै हामीले यो ऋग्वेदको 10औं मण्डलमा एउटा के अरे विराट उसको चाहिँ जन्म हुन्छ, उसबाट यो जस्तै मुखबाट अनि छातीबाट कुराहरू आयो। अनि सरले चाहिँ यसमा पनि केही क्लियरिटी त गर्नुभयो, तर चाहिँ त्यही समयमा पनि थिएन र सर त्यो स्किलवाला। जस्तै अहिले अघि सरले, सुरज सरले भन्नुभयो कि जस्तो कि अहिले त स्किलवाला छन् नि, शूद्र भनिनेमा चाहिँ तपाईँको इन्जिनियर, वैज्ञानिक भनौँ अथवा चाहिँ जे भनौँ, अब तिनमा चाहिँ त्यत्रो ज्ञान स्किल भएको मान्छे कसरी तल पारियो भन्ने कुरा नि सर यहाँनिर। यसो हजुर, यसमा त अब एकदम विशद अनुसन्धान नै आवश्यक पर्छ। किनभने वेदमा नभएको प्रचलन पछि कसरी हिन्दू समाजमा सुरु भयो, है, कुन कालखण्डमा गएर त्यो सुरु भयो भन्ने कुराको त विशद रिसर्च आवश्यक पर्छ। तर वेदमा एकदमै सम्मानित देवताहरू इन्जिनियर विश्वकर्मा नै हुन्। त्यस भएर वेदहरूमा एकदमै सम्मानित देवता विश्वकर्मा हुन्। र वेदको परिभाषामा त कुनै पनि चाहिँ के भन्दाखेरि व्यावहारिक ज्ञान हुनेलाई विज्ञान भन्छ। वेदको भाषामा ज्ञान र विज्ञान दुईटा अलग छुट्याएको छ र त्यही कुरा गीतामा नै आउँछ, है, ज्ञान विज्ञान। जस्तै तपाईँले कुनै एउटा स्पष्ट स्किल राखेर सुनको गहना बनाउन थालेपछि त्यो त वैज्ञानिक ज्ञान हो, विशिष्ट स्किल ज्ञान भयो नि। त्यसरी वेदको परिभाषामा अहिले स्किललाई जुन हामी दलित भनेका छौँ, त्यो वेदको भाषामा सबै त्यो ज्ञान सिप भएका बाहुन भयो नि। त्यो तपाईँको नलेजका आधारमा त्यहाँ वर्ण व्यवस्था परिवर्तन भइसकेपछि त तपाईँले त्यसलाई इकोनोमीसित गाँच्नुभयो भने वैश्यमा जाने भयो। त्यो नजानेर ज्ञान परम्परासित गाँच्ने बित्तिकै, नलेज परम्परासित गाँच्ने बित्तिकै नलेज परम्पराको नेतृत्व गर्ने टर्म ब्राह्मण हो, त्यो जन्मजात होइन। त्यो प्रोफेसर भने जस्तै हो कि अनुसन्धाता भने जस्तै हो। त्यसरी वैदिक टर्मिनोलोजी चाहिँ अहिलेको जस्तो यो लिटरल होइन। त्यसो भएको हुनाले तपाईँको कुरालाई मैले उद्धृत गर्दै स्पेसल स्किल भनेको त वैदिक परिभाषामा त रिसर्च गर्ने, विशेष ज्ञान राख्ने भन्ने बित्तिकै त्यो त ब्राह्मण हो। अनि मैले एउटा दोस्रो प्रश्न सर, यो हिन्दू दर्शनमा चाहिँ जस्तो आत्मा भनेको अविनाशी छ, अमर छ भन्ने कुरा गरिन्छ, होइन।
यो आत्मा मन र चेतनामा के हो? चेतना या मनलाई आत्मा भने हो कि आत्मा त्यस्तो छुट्टै चाहिँ त्यस्तो चिज हो कि के होला सर? यसमा के होइन म आत्मा भन्छु हजुर अब तपाईँलाई के छ भन्नुहुन्छ अहिले साइन्सले नि के भन्छ भने पदार्थ पनि पूर्ण रूपमा नाश हुँदैन होइन। जुनै वस्तुलाई तपाईँले जलाउनु भयो भने खरानी हुन्छ, त्यो खरानी हावामा उडेर गएर कुनै ढुङ्गा बन्छ, त्यो ढुङ्गा कालान्तरमा पग्लिएर बालुवा बन्छ, फेरि त्यो बालुवा रूपान्तरण हुँदै फेरि ढुङ्गा बन्छ है, र त्यही बालुवा कालान्तरणमा माटो बन्छ, त्यसमा रुख बिरुवा उम्रिन्छन्। यसरी अहिले इभन फिजिक्सले नि के भन्छ भने वस्तुको पनि पूर्ण नाश हुँदैन, वस्तुको रूप परिवर्तन हुन्छ। पहिला कुरा मोडर्न लेटेस्ट कन्सेप्ट हो यो क्वान्टम थियोरीको है। क्वान्टम थियोरीको लेटेस्ट कन्सेप्ट के हो भन्दा नो म्याटर इज टोटली डिस्ट्रोयड, म्याटर ओन्ली चेन्जेस द फर्म भने हो। अब आत्मा भनेको व्यापक रूपमा हेर्दा चेतना हो। चेतना त हिजो पनि थियो, हामी नजान्दै पनि, हामी मरेपछि पनि हुन्छ, रहिरहन्छ यो त हो। त्यस अर्थमा त्यो आत्मालाई बुझ्ने सन्दर्भमा मन बुद्धि अहङ्कार है यसरी यो क्याटेगराइज गरेको छ है। मनले एक हिसाबले इमोसनली बुझ्ने भयो होइन, बुद्धिले त्यसलाई निर्णयात्मक हिसाबले बुझ्ने भयो, अहङ्कारले आइडेन्टिटीसित गाँच्ने भयो। म त गुरु, म पढेको मान्छे होइन, अब म जान्दिनँ, यो हाम्रो अहङ्कार। त्यसो भएर गीतामा त पाँचवटा पदार्थलाई मात्रै होइन, मन बुद्धि अहङ्कारलाई पनि तल्लो प्रकृति हो मेरो भनेर चाहिँ कृष्णले भनेका छन् नि। प्रकृति र अष्टधा भन्ने शब्द प्रयोग भएको छ त्यहाँ है। मेरो चाहिँ बेसिक नेचर भनेको यो होइन, पृथ्वी जल वायु अग्नि आकाश, त्यसका साथसाथै मन बुद्धि अहङ्कार, यो तल्लो प्रकृति हो। जुन चेतना हो त्यो मेरो उपल्लो प्रकृति हो। र मान्छेको विशेषता के हो भने उसँग त्यो चेतना छ, र त्यो चेतनाले उसले आफूलाई सुधार्न सक्छ। उसले तमोगुणबाट रजोगुणमा, रजोगुणबाट सत्वगुणमा जान सक्छ। अल्छी मान्छे जागरिलो हुन सक्छ, जागरिलो मान्छे समाजसेवी भएर अरूको कल्याण गर्न सक्छ। र यसरी तमोगुणको अल्छी, रजोगुणको जागरी, र जागरको परिश्रम समाजका लागि भनेपछि सत्वगुण। र यसरी चाहिँ यो सुनार भाइ के छ भने नि, वेदको शब्दहरूको समस्या के हो भने हामीले त्यसलाई शाब्दिक अर्थमा मात्रै लियौँ नि। मैले भने नि विष्णु भन्ने शब्द वेदमा छ, तर त्यो पुराणको विष्णु होइन। वेदमा विष्णु भनेको व्यापक अर्थमा सर्वत्र व्याप्त भने हो है हो। त्यस्तै गरिकन कयौँ वेदका शब्दहरूको त्यो चाहिँ के भन्दाखेरि त्यसको वैयाकरणिक अन्तर्भूत अर्थ छ हो। त्यस भएर त्यसलाई हामीले लिटरल मिनिङमा लाने बित्तिकै त्यो गडबड हुन्छ। अब त्यस भएको हुनाले अहिलेको दलित समस्या र वैदिक व्यवस्थाको शुद्र एउटै होइन, त्यो हामीले बुझ्न बुझाउन नसकेको अवस्था। धन्यवाद सर। अरू अरू साथीहरूको जिज्ञासा भएदेखि थोरै मैले राखौँ है। नमस्कार सरलाई। हुन्छ सर। अत्यन्तै मार्मिक र सठिक यो वेदको रहस्यलाई हामी समक्ष ल्याइदिएकोमा धेरै सम्बोधन नगरिकन गुरुले एउटा वेदमा ब्रह्मको बाहेक अरूको चिन्तन छैन भनेर ब्रह्मलाई चाहिँ आदि स्रोत ब्रह्मलाई मानियो, यो कुरो तितो सत्य हो, बताएको पनि छ। तर चाहिँ प्रकृतिमा पाँचवटा महाभूत, पञ्चमहाभूत भित्र अग्नि आयो अनि त्रिदेव भित्र चाहिँ अहिलेको परिवेशमा चाहिँ ब्रह्मा विष्णु महेश्वरलाई नै सर्वव्यापक सृष्टि स्थिति र प्रलयको प्रमुख मानिन्छ। अब प्रत्येक वेदहरूमा ऋग्वेदमा पनि अग्निकै वर्णन गरियो, यजुर्वेद अथर्ववेद सबैमा, सामवेदमा विशेष गरेर अग्निलाई प्राथमिकता दिएर अग्नि देवताकै पहिलो चाहिँ स्तुति उनको गरियो। अब यो त्रिदेवको चाहिँ जुन परिपाटी आयो यो कहिलेबाट कसरी आयो, अथवा ब्रह्मको चाहिँ यो ब्रह्मा विष्णु महेश्वरलाई जुन भनिन्छ यो चाहिँ सृष्टिको कर्ता ब्रह्मा र वेदको ब्रह्मा त अलग हो, अवश्य नै यो कार्य ब्रह्म कारण ब्रह्म हो। तर कहिलेबाट चाहिँ हाम्रो यो ब्रह्मा विष्णु र महेश्वर नै, अहिले त हामीले त्रिदेवलाई नै मान्छौँ, वेदमा त कहीँ पनि छैन। त
विशेष गरेर पहिलो प्राथमिकता तेजलाई नै अग्निलाई नै दिएको छ। अग्नि त फेरि पञ्चमहाभूतभित्र आउँछन्। हजुर पञ्चमहाभूतभित्र आएको त्यही अग्नि नै ब्रह्म हो कि ब्रह्म अलग हो? यति मात्रै थोरै जिज्ञासा। अब ब्रह्म चेतनाका रूपमा, चेतनाको स्वरूपका रूपमा नै पढ्दाखेरि अब खास गरेर त्यही चेतनालाई कहीँ सूर्य भनियो होइन, त्यही चेतनालाई कहीँ विद्युत भनियो, त्यही चेतनालाई कहीँ अग्नि भनियो, विभिन्न त्यो त्यसो भएर मलाई के लाग्छ भन्दा तत्त्व एउटै हो। त्यो कार्य विशेषले, कर्म विशेषले विभिन्न नाम रहेका हुन् भनेपछि मलाई लाग्छ कि यो ब्रह्म विष्णु महेशको पनि समस्या पर्छ जस्तो लाग्दैन। किनभने त्यो परम तत्त्व कार्य विशेषले, कर्म विशेषले चाहिँ अब प्रजापति हुने भयो होइन, कर्म विशेषले त्यो चाहिँ के भन्दा विष्णु हुने भयो, कर्म विशेषले अब शिव शङ्कर हुने भयो। त्यो एकोहम बहुश्याम भन्ने कुरालाई घटाउँदै जाने हो नि त त्यो विवादित हुन्छ जस्तो मलाई लाग्दैन है। अनि त्यो ब्रह्म र अग्निमा चाहिँ के अन्तर छ? अग्निलाई नै ब्रह्म मानेको हो कि तेज तत्त्वलाई? पहिलो चाहिँ स्तुति प्रत्येक वेदमा चाहिँ अग्नि आया हृतये गृह्णान अभ्यदातये अग्निलाई नै गर्छ। त्यो त पञ्चमहाभूतभित्र आउँछ। त्यो ब्रह्म भनेको कुन तत्त्व हो? चेतना हो। हुन त यस्तो 3 लोकका 3 देवता पनि भनेको छ होइन, अग्नि पृथ्वी, अब विद्युत चाहिँ के भन्दाखेरि अन्तरिक्ष, सूर्य चाहिँ के भन्दाखेरि होइन अब आकाश। यसरी चाहिँ शक्ति मलाई के लाग्छ भने नि यी ऊर्जाका स्रोत हुन् यी सबै होइन। अब चेतना पनि ऊर्जा नै हो। त्यसरी वैदिक चाहिँ व्याख्याको समग्र फोकस चाहिँ चाहे सूर्य भन्नुहोस्, चाहे चाहिँ विद्युत भन्नुहोस्, चाहे अग्नि भन्नुहोस्, त्यो सबै ऊर्जा स्रोत, चेतना स्रोतलाई नै हो भन्ने मलाई लाग्छ। चेतनालाई दुई प्रकारले फेरि नैयायिकहरूले अरूले चेतना दुई प्रकारको हुन्छ, एउटा चाहिँ आत्मा, एउटा परमात्मा, दुई प्रकारले विभाजन गरौँ। त्यो परमात्मा भन्ने तत्त्व र चाहिँ अग्नि तत्त्व, ब्रह्म तत्त्व एउटै हो कि भिन्न हो? यसो हो, अब यो लामो शास्त्रीय शास्त्रार्थको कुरा ल्याउनु भयो हजुरले त। अब आत्मा व्यक्तिमा आउँदा जीवात्मा है, वास्तवमा उपनिषदहरूमा त आत्मा नै हो। आत्मा र चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि परमात्मालाई एउटै नै मानेको छ। उपनिषदमा चाहिँ आत्मा भने नि परमात्मा भने आत्मा व्यापक, आत्मविद्या भनेको छ नि। त्यही भएर सबै ठाउँमा ब्रह्मविद्या भन्नु र आत्मविद्या भन्नु एउटै हो है। त्यसरी त्यही आत्मा, त्यसरी त्यो दुईटा चराको पटक पटक प्रसङ्ग आउँछ नि, दौ सुवर्णौ सयुज सखाया भन्ने होइन हो। उनीहरूले त्यो उदाहरण स्पष्ट पार्नका लागि अब जसले विषय वासना भोग्यो अब त्यो जीवात्मा बन्यो होइन, जसले विषय वासना भोगेन अब त्यो चाहिँ अपरिवर्त्य रूपमा रह्यो भन्ने छ। त्यसो भएर यसो भोला सर, अब यो त धेरै अब शास्त्रार्थ, अब आचार्यहरूले महान शास्त्रार्थ गरेका विषयहरू हुन् हैन। जिज्ञासा यसमा चाहिँ मतलब जति गरे पनि यसको अन्त पार पाउन त बडा गाह्रो छ। त्यसो भएर मैले प्रतिष्ठानात भन्छ। त्यही पनि आज हजुरको अवसर यस्तो पाएको हुनाले अत्यन्तै राम्रो। एकदम हजुरलाई यसमा राम्रो ज्ञान छ म बुझ्छु। र यो चाहिँ मैले चाहिँ आफूले पर्सनली बुझ्दा चाहिँ चेतनालाई नै मुख्य रूपमा, चेतनालाई नै प्रज्ञानम ब्रह्म हैन, प्रज्ञानम ब्रह्म भने हुनाले सर्वम ज्ञाने परिसमाप्यते भनेको छ नि हैन हो। त्यसो भएर यो चेतना नै संसार परिवर्तनका लागि र हाम्रो आफ्नो रूपान्तरणका लागि पनि प्रमुख कुरा त्यही रहेछ। अब त्यसलाई कुन लेभलमा कसरी बुझ्ने भन्ने कुरा त सर उपनिषदले एउटाले चाहिँ छेरात्मानौ ईशते देव एकः भनेर चाहिँ उपनिषदमै भनो। आत्मा र प्रकृति अनि ईश तीनटा विभाजन गरो। वेदान्तले भनो छेरात्मानौ ईशते देव एकः। त्यही भएको हुनाले शङ्का भएर क्या सर हैन, गरौँला त्यसलाई अर्को बहसमा छलफल गरौँला। आजलाई यति राखौँ। धन्यवाद भोलाजी। योगराज सर, मेरो अघि यो नेटवर्कको डिस्टर्बेन्सले मैले एउटा कुरा राख्न खोजेको थिएँ सरसँग। मेरो लास्टमा 30 सेकेन्डमा सकाउँछु। सर, यो समग्रतामा अब हिन्दू दर्शन महान छ भनेर चाहिँ हामी जो अहिले दक्षिण एसियामा करोडौँ मान्छेहरूको यो जीवन छ, जसले भन्छन् हामी एउटा नारकीय अवस्थामा छौँ, त्यो हिन्दू दर्शन अथवा हिन्दू धर्मको उपज हो भनेर चाहिँ भनिराख्छन् सर हगि। अब यी व्यक्तिहरूले जो शूद्रमा पनि पञ्चम वर्ण भन्दो रहेछ त्यसलाई होइन, त्यो पञ्चम वर्णहरूले हिन्दू दर्शन प्रति आत्मा गौरव गर्ने कि यो दर्शन मानव जीवनको एउटा कलङ्कको रूपमा रह्यो भनेर चाहिँ भन्ने हो सर अब हामीले?
यसो के होला सर यसमा सर? दर्शनको हजुर। कलङ्क होइन। अब हाम्रो व्यवहारको समस्या हो। जस्तै मैले हजुरलाई एउटा उदाहरण दिन्छु। नारायण घाटमा कोटी होम भयो, योगी नारायणनाथजी जिउँदै हुनुहुन्थ्यो। त्यो कोटी होममा दलितहरूले हामीले चाहिँ पूजा गर्न पाउनुपर्छ भने, त्यसो योगीजीले के भन्नुभएको थियो भने शास्त्रले कहीँ पनि रोक्दैन है, तर लोक व्यवहारमा यो अभ्यास छ है। त्यसो भएर अब म त शास्त्रको कुरा गर्नुहुन्छ भने शास्त्रले कहीँ रोक्दैन है, शास्त्रका अनुसारले दलितले पूजा गर्न यहाँ मिल्दैन भन्ने शास्त्रीय प्रमाण कतै पनि छैन, तर लोक व्यवहारमा यस्तो भएको हुनाले मैले केही भन्न सकिनँ भनेर योगीजीले त्यो कोटी होम चाहिँ पुरा भएन जस्तो लाग्छ मलाई कि हो। त्यसो भएको हुनाले मैले भाइलाई के भन्छु भने हिन्दूहरूले आफूलाई वैदिक मान्यता अनुसार सुधार्ने हो भने है दलितहरूप्रति गरिएको व्यवहार त्यो भाषामा अक्षम्य छ है। र मैले के स्थापित गर्न खोजेको हो भने वेदमा यो मान्यता थिएन, पछि कालान्तरमा हाम्रो दर्शन एकातिर हाम्रा व्यवहार एकातिर भए, यो कसरी भयो भन्ने कुरा हामीले बुझ्न जरुरी छ। र मलाई आफूलाई के लाग्छ भने कुरुक्षेत्रको युद्धपछि हाम्रा गुरुकुलहरू ध्वस्त भए, हाम्रो पठन पाठनको परम्परा ध्वस्त भयो र प्रशासनमा बसेका मान्छेहरूले आफ्नो प्रशासन जोगाउनका लागि ती चाहिँ के भन्दाखेरि स्किल्ड मान्छेलाई आफ्नो मुठीमा राख्नुपर्ने आवश्यकता भयो। त्यसो भएका हुनाले अथवा संसारभरि के चलन थियो भने युद्धमा हारेर ल्याइसकेपछि ती मान्छेहरूलाई चाहिँ के भन्छ दास बनाएर राख्ने चलन थियो है। र त्यस्तो कुनै अर्को राज्यबाट समातेर लिएर आइसकेपछि तिनीहरूलाई मानवीय व्यवहार नगर्ने अब यो संसारभरिको त्यति बेलाको पहिला चाहिँ के भन्छ युद्धको परम्परा थियो होइन। त्यो कसरी सुरु भयो भन्ने कुरा त मलाई चाहिँ धेरै अनुसन्धान यसमा जरुरी छ। तर म तपाईँले यस्तै के कुरा स्पष्ट रूपमा मान्दछु भने वेदले जन्मजात वर्ण व्यवस्थाको कल्पना गरेको होइन, त्यो भनेको रिसर्चर, एडमिनिस्ट्रेटर, ब्याङ्कर, बिजनेसम्यान भनेको हो र तीनवटा स्किलमा जो जान सक्दैन त्यो शूद्र भनेको हो। र पछि गएर अब अहिले शूद्रलाई हामीले दलितसित जुन गाँस्यौँ अब यो पछिको व्याख्या हो। तर मैले चाहिँ वेदमा त नपाएको हुनाले वेदमा छैन, तर पछिको हाम्रो सामाजिक व्यवहारमा हाम्रो पुराणहरूमा त्यस्तो देखिन्छ। त्यसरी यो कसरी यस्तो भेद उत्पन्न भयो भन्ने चाहिँ तपाईँको जस्तै मेरो पनि जिज्ञासा छ। अनि सर यो मनुस्मृति त जस्तै अब अम्बेडकरहरूले अब इन्डियामा त्यसरी जलाए, अहिले नेपालमा पनि तपाईँको चाहिँ अब यो मानव कलङ्कको चाहिँ यो हामी चाहिँ यसलाई चाहिँ सुन्न या चाहिँ हेर्न पनि चाहन्न भन्छन्, पढे लेखेका मान्छेहरूले नि भन्छन् त्यहाँ प्रष्टै रूपमा अब नारी या चाहिँ शूद्रलाई गरिने व्यवहार चाहिँ यस्तो गर्नुपर्छ भनेर लेखेको छ भन्ने कुरा केही पनि पढियो होइन। भनेपछि अब यो दर्शन जुन हिन्दू दर्शन छ यो दर्शन त यिनै स्रोतहरूबाटै चाहिँ गाइडेड होला नि सर। अब जहाँसम्म लाग्छ अब वेदको कुरामा त म पनि अब एउटा चाहिँ छुट्टै पोजिटिभ भाइब भयो सरको यो क्लास लिइसकेपछि होइन। पहिला अलिकति यसमा पनि ऋग्वेदको 10औं मण्डलमा यस्तो छ है त्यहाँबाट सुरु भएको भन्ने चाहिँ जनरल टेन्टेटिभ चाहिँ कन्सेप्ट थियो ममा पनि होइन। अनि यसलाई हेर्ने दृष्टिकोण नै छुट्टै थियो, तर आज त्यो कुरा सबै क्लियर भयो। अब मनुस्मृति जस्ता चाहिँ तपाईँको ग्रन्थहरू या कुराहरू छन्, अब यो चाहिँ हिन्दू धर्मको या दर्शनको स्रोत हो, त्यसले गर्दाखेरि यी पछाडि बनाइएका कुराहरू होलान्, वेद पछाडि आएका कुराहरू होलान् कि धेरै पछि। अब हामीले चाहिँ दुविधा यही छ सर अहिले यस्तो होइन, धर्म कन्भर्सन हुनुको कारण पनि व्यापक रूपमा चाहिँ यो हो कि अहिले क्रिस्चियनिटी हुने या बौद्धिस्ट हुने होइन, यो स्पेसल्ली यो दलित समुदायबाट चाहिँ अहिले हुने त्यस्तो चाहिँ जुन अभियान या ऊ सबै कुरा देखिएको छ यो कारण नै हो। त्यसले गर्दाखेरि अब हजुर एउटा कुरा के क्लियर पारौँ भने स्मृति ग्रन्थहरू भनेका वास्तवमा पछि समाज परिवर्तन हुँदै जाँदा समाज व्यवस्थाका लागि सृजना गरिएका कानुन हुन् है हो, ती दर्शन होइनन्। स्मृति ग्रन्थहरू फिलोसफी होइनन्। स्मृति ग्रन्थ भनेका समाज परिवर्तन हुँदै जाँदा तत्कालीन समाजमा भएका अभ्यासहरूलाई है लिपिबद्ध गरिएका कानुन हुन्। त्यसो भएर त्यसले परिवर्तित समाज, वैदिक समाज परिवर्तित भइसकेको अवस्था देखाउँछ, बुद्ध पछिको अवस्था देखाउँछ। किनभने बुद्धले नै त्यति बेला दुईटा कुरामा हिन्दूलाई वार्न गरेका थिए नि त। हजुर, यो
ठुला ठुला यज्ञहरू है जसले व्यक्तिले आफ्नो सम्पत्ति देखाउने मान देखाउने राजाले ठुला ठुला यज्ञ गरेर आफ्नो चाहिँ सो गर्ने जुन परम्परा थियो त्यो परम्परा विकृति हो भनेर बुद्धले त्यति बेला भनेका थिए एउटा कुरा। अर्को कुरो जो चाहिँ हाइरार्की बुद्धका जमाना हाइरार्की भइसकेका थियो है र बुद्धले चाहिँ आफ्नो सङ्घमा त्यसबाट सबैलाई वेलकम गरे नि, कुनै भेदभाव उनले राखेनन् नि हो। त्यस भएर त्यो अब यो अनुसन्धानको पाटो वैदिक सभ्यतासम्म यो चाहिँ जन्मजात सूत्रको कुरा, जन्मजात बाहुन क्षेत्री वैश्यको कुरा देखिँदैन। त्यसपछि अब यो हजारौं वर्षको इतिहास हो यो त है, कहाँनिर कसरी भयो भन्ने कुरा भाइ यो सोसियोलोजी अन्तर्गत हामीले अनुसन्धान गर्नुपर्छ। यति भने अहिले हस्, धन्यवाद कृष्ण भाइलाई। अब लगभग हामी चाहिँ समयको अब गरौँ, बन्द गरौँ, किनभने शनिबार अब समय त्यही त शनिबार दिन सबै साथीहरू पनि यहाँ 35-36 जना थियौँ हामी, अहिले घट्दै पनि आयौँ। अब बिस्तारै टुङ्ग्याउनतिर जानुपर्छ कि अब एक दुईजना साथी कोही भए थिए भनिहाल्नु, तर अब टुङ्ग्याउँ कि म है सर नमस्कार, सबैलाई नमस्कार। फेरि सरले आज सरसँगको यो छलफल कार्यक्रम चाहिँ धेरै उपलब्धिमूलक भयो जस्तो लाग्यो मलाई। सर हजुरले यति सजिलरी वेददेखि लिएर उपनिषददेखि लिएर गीतासम्म आइपुगेर मेन सार कुरो बताइदिइसक्नु भयो सर। हजुरले व्यावहारिक उदाहरण दिएर प्रश्न पार्नु भएको छ सबै कुरा, मलाई असाध्यै खुसी लाग्यो। सरप्रति आभार प्रकट गर्दछु। धन्यवाद सर। धन्यवाद सुलोचना म्याडम। अब कार्यक्रमतिर टुङ्ग्याउन जाउँ कि त होइन त साथीहरू, गुरुहरू? अब टुङ्ग्याउँ सर। अब ल त्यसो भए म टुङ्ग्याउनतिर गएँ। यस कार्यक्रमका प्रमुख अतिथि वक्ता श्रद्धेय गुरु कृष्णचन्द्र शर्माज्यू र कार्य समितिका सदस्यज्यूहरू, पूर्व सभापतिज्यूहरू, पारासर लगायत सम्पूर्ण साथीहरूमा र आज केही साथीहरू कतिपय त जानुभयो, कतिपय साथीहरू हाम्रो प्रतिष्ठानसँग आबद्ध नभएर पनि केही दुई चारजना साथी जोडिनु भएको थियो। उहाँहरूलाई पनि मैले हृदयदेखि नै उहाँहरूको सहभागिता र जिज्ञासा र यस यति बेलासम्मको धैर्यतालाई म हृदयदेखि नै मनन गर्दछु र म कृतज्ञता व्यक्त गर्दछु। आज हामीले साह्रै गहकिलो विषयमा छलफल गऱ्यौँ। त्यसपछि छलफलमा नै आज गुरुको जुन खालको विद्वत्ता र ज्ञान हामीले प्राप्त गऱ्यौँ, जुन ज्ञानले आज हामीलाई के शिक्षा, मलाई व्यक्ति रूपबाट भन्दाखेरि मलाई के शिक्षा प्राप्त गर्यो भने वैदिक प्रारम्भिक कालको वैदिक दर्शनलाई अहिले हामीले आजको समाजसँग विज्ञानसँग जोडेर हाम्रो समाज र विज्ञानको आविष्कार र समाजको मनोविज्ञानलाई वैदिक कालको विज्ञानसँग जोड्यौँ भनेदेखि केही भिन्नता छैन, अझ त्यसलाई जोड्नु पनि आवश्यकता रहेछ। र समाजको व्यवस्थित मनोवैज्ञानिक सामाजिक न्यायको व्यवस्थापन गर्नको लागि हामीले वास्तवमा व्यक्तिको ज्ञान र चेतनालाई नै अभिवृद्धि गर्नु खाँचो छ, जुन चेतना भनेको सनातन चेतना र एउटा खालको समानताको चेतनासँग सम्बन्धित छ। यसलाई जोड्नको लागि हाम्रो वैदिक ज्ञानलाई आजको विज्ञानसँग जोडेर हाम्रो व्यवहारमा, हाम्रो विश्वविद्यालयका शिक्षाहरूमा प्रयोगमा ल्याउन आवश्यक छ। र त्यसको भूमिकामा अझ हामी चाहिँ अझ यो वर्ग भनौँ, अझ यो उमेर चाहिँ 50 नागिसकेको उमेर, लगभग 40 काटिसकेको उमेर, ज्ञान प्राप्त गरिसकेको उमेरको व्यक्तिहरूले त्यो भूमिका निर्वाह गर्न आवश्यक छ। किन भन्दाखेरि हामी चाहिँ गृहस्थ जीवनबाट अब बिस्तारै अब यो शिक्षा समाजको सेवाको चरणमा जान पर्ने अवस्थाका व्यक्तिहरूले यो ज्ञान बुझ्नु र बुझाउन आवश्यक छ भन्ने मर्मसहित जुन कुरा गुरुले आज हामीलाई समग्र वैदिक ज्ञानको बारेमा, समाजको बारेमा र हाम्रो यो व्यवहारिक ज्ञानमा र वास्तवमा वैज्ञानिक ज्ञानको बिचमा भिन्नता देखिएको जुन अवस्था छ त्यसलाई पनि कसरी चाहिँ साँगुरो पार्ने भन्ने विषयमा जसरी हामीलाई ज्ञान दिनुभयो, त्यो ज्ञानप्रति म साह्रै कृतज्ञ छु र समाजको सम्पूर्ण साथीहरूको
सदस्यहरूको तर्फबाट आज गुरुले हामीलाई यति अमूल्य समय दिएर यो ज्ञान दिने र हाम्रो यो कार्यक्रमलाई घनीभूत बनाउने जुन योगदान दिनुभयो त्यसप्रति म कृतज्ञता व्यक्त गर्दछु, धन्यवाद जाहेर गर्दछु। र यति बेलासम्म हाम्रो कार्यक्रममा रहेर धैर्यताका साथ कार्यक्रमलाई सफल पार्नका लागि जुन भूमिका यहाँहरूले निर्वाह गर्नुभयो, यहाँहरूको भूमिकाप्रति पनि म सहृदय कृतज्ञता व्यक्त गर्दै आजको कार्यक्रम औपचारिक रूपमा यहीँ समापन भएको म यहाँहरू समक्ष घोषणा गर्दछु। र आगामी कार्यक्रमको लागि अब कसरी गर्ने भन्ने कुरामा हामी पछि यहाँहरू सबैलाई सूचित गर्नेछौँ। पुनः यहाँहरूको उपस्थिति, धैर्यता र गुरुको आजको ज्ञानप्रति पुनः नमन गर्दै र कृतज्ञता गर्दै म यहाँहरू समक्ष बिदा हुन्छु। कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। जय सृजनशील लोकतान्त्रिक प्रतिष्ठान। ल योगराज। हजुर सर। हजुर सर। गुरु नमस्कार। अनौपचारिक तर्फ गरेर त अब हुन्छ होला नि? हुन्छ, किन नहुने। है ठिक छ है। म थोरै जिज्ञासा भयो किन कार्यक्रम लम्ब्याउनु भनेर नि हो। अब अरू साथीहरू जान चाहनुहुन्छ, मलाई अलिकति जिज्ञासा केही लाग्यो। गुरुलाई एकदम म नमन गर्न चाहेँ। अब यही दर्शनको अलिकति केही कुराहरू चाहिँ सिकौँ भन्ने अभिप्रायले म यही यो थोरै म जिज्ञासा गुरुसँग राखेँ। म विभिन्न प्राविधिक कारणले जोडिन सकिने यसको लागि क्षमा प्रार्थी छु। कुरो भइसकेको पनि थियो कि है, यसको लागि म एकदम क्षमा प्रार्थी छु। एकदम छोटोमा भने यो गाईलाई हामीले अहिले गाईको मुद्दा पनि ठुलो मुद्दाका रूपमा रहेको छ। हामीले आमाको रूपमा मान्थ्यौँ होइन, तर हाम्रो व्यवहारहरू गाईलाई चाहिँ संरक्षण गर्ने आमाको रूपमा गर्ने व्यवहार छैनन्। तर चाहिँ त्यतिखेरको अर्थव्यवस्थामा गाईको र अहिले पनि ठुलो महत्त्वका रूपमा चाहिँ देखिएको जस्तो लाग्छ मलाई। हो यसलाई चाहिँ कसरी चाहिँ हाम्रो कसो गर्ने होला भन्ने गुरु चाहिँ मेरो चाहिँ चिन्ता अथवा यसको चाहिँ बारेमा गुरुको चाहिँ धारणा कस्तो हो, के हो, म यो कुरो सुन्न चाहे गुरु। होइन, मेरो धारणा भन्दा नि के छ शास्त्रमा भन्छु मैले, मेरो धारणा भन्दैन। हजुर। वेदमा चाहिँ अब घिउ दुधको एकदमै महत्त्व, किनभने शरीर बलियो बनाउनका लागि महत्त्व भएको हुनाले गाईका प्रकारहरूको चाहिँ कुरा छ। गाईका विभिन्न प्रकारहरू, गाईका विभिन्न प्रकार, अब उनले दिने दुध घिउ है र त्यसले जीवन चाहिँ हाम्रो चाहिँ शरीर स्वस्थ हुन्छ भन्ने अर्थमा यज्ञका लागि पनि होइन, अब हवनका लागि पनि घिउको आवश्यकता भयो। हो त्यसरी चाहिँ त्यो वेदमा चाहिँ व्यवहारिक हिसाब किताबको वर्णन छ। अहिले जसरी त्यो गाईका शरीरमा चाहिँ देवता यति भनेर देखाइन्छ नि, त्यो चाहिँ वेदमा चाहिँ त्यो छैन। हेर्नुहोस्, त्यो पछि चाहिँ यो व्याख्यात्मक सन्दर्भमा कहिले कहिले पुराणहरूमा कस्तो भयो भन्दा वेदमा नभएका कुरा पनि धेरै कुरा जोडिँदै आए कि है। त्यसो भएर गाईको कुरा प्रसङ्ग छ, गाईको घिउको दुध दहीको होइन पञ्चगव्यको महत्त्व छ त्यहाँ है, त्यसलाई महत्त्व दिएको छ। तर जसरी अहिले प्रस्तुत गरिएको छ अब त्यो पुच्छरले छेप्ने गर्ने यहाँ त्यहाँ गर्ने भन्ने कुरा चाहिँ त्यो वेदमा छैन भाइ। आज पनि गाईको महत्त्व सान्दर्भिकै छ कि भन्ने अर्थमा भन्नु त त्यो त अब हामीले बुझ्नु पर्यो, किनभने वेदमा कृषि युग त्यति बेलाको अब यज्ञ सबै साधनले गाईलाई महत्त्व दिएको थियो। अब अहिलेका सन्दर्भमा के गर्ने भन्ने त अब हामीले विचार गर्नु पर्यो। अब वेदले त गाईलाई महत्त्व दिएको छ, तर त्यो दैवीकरण चाहिँ पछिको युगमा भएको। त्यसो है। ल यति राखौँ। हुन्छ गुरु, अब कार्यक्रम ल अहिलेलाई बिदा हुँ। हुन्छ गुरु, अब पछि फेरि गफ गरौँला है। हजुरसँग ल साथीहरू, अब बस्यो कार्यक्रममा साथीहरू। कस्तो भयो त सर कार्यक्रम? होइन, अब कस्तो भयो भन्ने त अब हामी सबैको मूल्याङ्कन गर्ने विषय हो। अब ज्ञानवर्धक भयो, आफ्नो ठाउँमा रह्यो। तर साथीहरू जति धेरै आउनु पर्ने साथीहरू त्यति अलिक आइपुग्नु भयो नि कि जस्तो लाग्यो। नमस्कार हजुर, आरामै हुन्छ। सरको म्युट रहेछ क्या? सरको म्युट छ। म्युट छ। सरको म्युट रहेछ। मेरो बोली सुनिया छ सर? सुनियो सर, अघि सुनियो सर। छोटो समयमा यो त मलाई त असाध्य अमूल्य ज्ञान जस्तो लाग्यो सर। समय छोटो भयो, यो विषय चाहिँ गहन भयो। यो छोटो समयमा यस्तो गहन विषयमा हामीले यति धेरै कुरा कसले हामीले कति के लिन सक्यौँ त्यो त आफ्नो क्षमताको पनि कुरा हो।
हो। त मलाई त यो त असाध्य अनमोल कार्यक्रम लाग्यो सर, हजुर साह्रै उच्च कोटिको। होइन त्यही होला भन्ठानेर यस्तै होला भन्ठानेर सरलाई मैले भने हो। सरले हजुर हजुर, म त एकदमै कृतज्ञ छु। एकै वचनमा फेरि मान्नु भयो। यस्तो कहाँ अहिले अब यस्तो कुरा कहाँ कसले सुन्छ, कसले सुनाउँछ? फेरि यो कमजोरी हाम्रो के भयो भनेदेखि दलितहरू प्रतिको जुन वैदिक व्यवहार छ त्यसलाई चाहिँ यो पुरेतहरूले खत्तम पारिदिए क्या। हजुर हजुर हुने नहुने कुरा गर्ने दक्षिणापट्टिले भयो। अब त्यो पढ्ने होइनन्, अध्ययनशीलता छैन, समाजमा उनीहरूप्रति नै विश्वास छ। त्यसले गर्दाखेरि यो नाम मात्रैका पण्डितहरू के त्यो ऊ लिएका छन्, आफैले उपाधि ग्रहण गरेका छन्। कसैले आफूलाई के भन्छ, कसैले के भन्छ, समाजमा यिनले खत्तम पारे। अब यो कसले गर्ने? एउटा हामीले यहाँ गुरुलाई चाहिँ अब साथीहरूलाई अलिक सहभागिता बढाउने, व्यापक गर्ने भने सर चाहिँ आउनुहुन्छ है। उहाँले चाहिँ त्यो ज्ञान हामीलाई दिन चाहिँ सहज हुनुहुन्छ। उहाँ एकदमै आवश्यक जस्तो लाग्यो क्या। यो त व्यापक रूपमा यही कुराहरू प्रचार हुनुपर्ने। अब गहन विषय छ कुरा, अब आफैले बुझ्दैनन् यो पुरेतहरू र यी अहिले छन् नि महायज्ञ भन्नेहरू। ज्ञान महायज्ञ भनेको छ, ज्ञानको चाहिँ एकछिन पनि एक शब्द कुरा गर्दैन त्यो 7-8 दिनमा। केटाकेटी नचाहेछ, दक्षिणा झारेछ, अनेकौँ दलालहरू लाएर यिनीहरूले धर्म खत्तम पारे। अब यसमा चिन्ता कसैलाई छैन। आजको सरले खत्तम पार्यो सबै। अब यो आजको जुन सरले आयोजना गर्नुभयो यो मेरो जीवनमा त साह्रै ठुलो उपलब्धि लागेको छ सर, साह्रै ठुलो उपलब्धिमूलक कार्यक्रम भयो। साथीहरूले अब यसलाई अझै क्षेत्र विशेष गरेर अनि यसलाई अझ आधुनिक पश्चिमाहरूले आज यिनलाई यो ज्ञानलाई कसरी लिएका छन् भन्ने पनि सन्दर्भ राखेर उताको र यताको ज्ञानको बारेमा अनि उनीहरूले हाम्रो ज्ञानबाट कति कुराहरू उनीहरूले लिएर यसलाई अहिले हाम्रो सन्दर्भमा पूर्वीय दर्शनमा कसरी चाहिँ उनीहरू बसे अथवा हामी उनीहरूतिर हामी कसरी गएनौँ यावत कुरा पनि भन्नु होला, भनिदिनु पर्यो भने गुरुले भन्नुहुन्छ। हजुर, समय नै छोटो भयो। अङ्ग्रेजी विषय गहन भयो, गहन विषय भयो। टपिकमा सरले एकदमै मिलाएर वेददेखि लिएर गीतासम्म ल्याएर टुङ्ग्याउनु भयो टाइममै। अनि बुझाएको ज्ञान पनि एकदम व्यावहारिक रूपमा उदाहरण दिँदै बुझाइदिनु भयो होइन। प्राचार्य उपकुलपति हामीलाई के थाहा थियो त्यसको अर्थ र है सर? समाजमा कति उमेरमा कसरी लिखित दस्तावेज भए यतिले पनि धेरैको घैँटामा घाम लाग्छ जस्तो लाग्छ सर मलाई त। अनि के अरे समाज सेवामा लाग्नेहरू, राजनीतिमा लाग्नेहरू किन त्यसरी विकृत भएछन् भन्ने कुरा नि आयो सर होइन। हामीलाई त जीवन दर्शन त वेदले दिएको रहेछ, गीताले दिएको रहेछ। अब अरू हामी भौतारी किन हो थाहा छैन। अब किन यसरी विकृति आयो? हजुर ठिक छ म्याडम। अब यसलाई अब फेरि पनि साथीहरूसँग यसो विचार लेनदेन गरेर त्यसपछि अर्को फेरि गर्नु पर्यो भने त्यही समयपछि भन्नु पनि यो सरले एकदमै व्यावहारिक उदाहरण दिँदै कस्तो पार्नुभयो, मलाई त खुसी लाग्यो सर। पोखराको महायज्ञमा योगीजीकोमा त्यो बेलाको नेता एकजना रक्सी खाएर टन्न चाहिँ मात्दै आएछ यो हाम्रो पचवैयाको यज्ञमा। मैले प्रत्यक्ष अनुभव गरेको कुरा सरलाई निवेदन गर्न मन लाग्यो। अनि योगीजी कहाँ आयो कराउन, उसलाई त त्यहाँ जान दिएनन् यज्ञमा, मलाई जानै दिएनन्। हामी के हौँ भनेर निकै अब नेता त्यो बेला पञ्च नेता अब निकै फुर्ती लगाएर रक्सी खाएर आएको डल्लो लिँदै। त्यसपछि योगीजीले के भन्नुभयो भने ए बाबा तिमी यस्तो भएर आछौ, अनि त्यहाँबाट कसले प्रवेश दिन्छ त नि? तिमी के जात हो, के हो, को हो, कसले सोधेछ? यहाँ कसैले हामीले जातपात त कसैले सोधेको छैनौँ। तिमी आफू सध्य बनेर ठिक बनेर आऊ न भन्नुभयो। त्यसपछि त्यो निस्तेज भएर गयो कि त्यो एउटा मलाई योगीजीको त्यो यज्ञको अघि सरले जुन योगीजीको काठमाडौँको कुरा गर्नुभयो, पोखरामा त्यस्तो भएछ सर। हजुर कसले भनेको छ तिमीलाई को यहाँ जात आऊ को नआऊ भनेर? कसले भनेको छ त? ठिक भएर आऊ न भन्नुभयो योगीजीले। भनेपछि अनि ऊ चुप लगाएर गयो। संस्कारमा यिनीहरूको परिवर्तन हुनुपर्छ जस्तो लाग्छ मलाई। कर्ममा हो नि परिवर्तन हुने, संस्कारमा हो। संस्कार चाहिँ अब झाड भाङ खाने, सिनो खाने, अब फोहोर मैला नुहाउनु छैन, धुवाउनु छैन, पाठ पूजा गर्ने नुहाउने भनेपछि त त्यो केही न केही पवित्र हुन्छ नि सर।
यो पवित्रता संस्कारमा यिनीहरूलाई परिवर्तन गराउनु पर्छ। कसले गराउने, कसले चासो छ र? बाहुनहरू त्यसै भइसके सर, के भन्ने तिनीहरूलाई जातले बाहुन भएका कर्मले नभएका केलाई के गर्ने सर? कर्मले बनाउन सक्ने भए नसक्ने भए आफै हुने हो। जातको आधारमा ठुलो भन्ने, अनि अहिले त बरु तल्लो जातिले कर्म गरेर खाने खान्छ सर, बरु धर्म गर्छ। ल त नि अब आज साथीहरू अब 35 जना जति कतिजना हो 35 जना कोही थियो क्या हो? अनि गणेश सर हजुर भर्खरै हो? होइन, म अगाडि आएर यो छोरोको जाँच थियो, एक्जाम थियो, मैले लानुपर्ने भएर अनि हाम्रै सहभागी गुरुहरूमा पनि कति जिज्ञासा थियो, के थियो, अब त्यो बेग्लै कुरा भयो। के होला अब समय पनि 2 घण्टा समय गयो, अब त्यो भन्दा कति गर्ने सल्लाह पनि यही पनि अमूल्य हो कि यही कुराहरू सुन्नु पाउनु जान्नु पाउनु अमूल्य हुन् नि। साह्रै उपलब्धि पूर्ण रेकर्ड पनि छ, सुन्न पाएको लागि अरू सहज पनि हुन्छ हैन। हुन्छ त नि अब छुट्यौँ के? ल सबैलाई नमस्कार र हार्दिक नमन। हजुर छुट्यौँ सर, हस् ल। हस्।